नमस्कार, हरेक पल टेलिभिजनको कार्यक्रम दिनचर्यामा यहाँहरूलाई स्वागत छ। आज हामीसँग नेपाली साहित्यका सुपरिचित हस्ताक्षर लब गाउँले हुनुहुन्छ। आख्यान र काव्य विधामा उहाँको कलम चलेको हामी पाउँछौँ र अहिले पछिल्लो समयमा आएर उहाँ गैर आख्यानमा पनि सक्रिय हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। सुपरिचित साहित्यकार लब गाउँलेको जन्म विक्रम सम्वत 2016 साल असार 5 गते काठमाडौँको फुटुङ जयन्तीपुरमा भएको हो। विक्रम सम्वत 2034 सालमा मातृभूमि साप्ताहिक पत्रिकामा अतीत र वर्तमानलाई दाँच्दा शीर्षकको कथा प्रकाशित गरेर साहित्यमा औपचारिक प्रवेश गरेदेखि आजसम्म उहाँ यस क्षेत्रमा अनवरत रूपमा समर्पित हुनुहुन्छ। 4 दशकभन्दा बढी समय साहित्य सिर्जनामा बिताउनुभएका सृजनशील र परिपक्व गाउँलेको जीवनचर्या कस्तो छ त? पहिले हामी त्यो बुझौँ। अहिलेसम्ममा कथा सङ्ग्रह, उपन्यास, कविता सङ्ग्रह, मुक्तक सङ्ग्रह र गैर आख्यान गरी उहाँका आधा दर्जनभन्दा बढी कृति प्रकाशित भइसकेका छन्। पछिल्लो कृति अस्ट्रेलिया ब्लुजमा उहाँले अस्ट्रेलियामा केही समय रहँदाका अनुभूतिहरूलाई लिपिबद्ध गर्नुभएको छ। नेपाली साहित्यिक द्वैभाषिक समीकरणका माध्यमबाट उहाँले नेपाली साहित्यिक पत्रकारितालाई पनि निरन्तरता दिइरहनु भएको छ। गाउँलेका रचनामा यौनका विभिन्न पाटाको चित्रणका साथसाथै समाज र राजनीतिका विभिन्न किसिमका विकृति र विसङ्गतिमाथि प्रहार गरिएको छ। आख्यान होस् वा काव्य, उहाँको लेखनमा चस्स छुने गुण हुन्छ। भावलाई प्रभावकारी र सम्प्रेषणीय ढङ्गले पस्किन जान्ने गाउँलेको लेखनी सरल, सहज हुनका साथै मिठासयुक्त हुन्छ। आगामी दिनमा उहाँको लेखनी अझ सशक्त, अझ कलात्मक र अझ मिठासयुक्त हुन् भन्दै हरेक पल टेलिभिजनका तर्फबाट उहाँको लेखनीको निरन्तरताको कामना गर्दछौँ। साहित्यकार लब गाउँलेज्यू, यहाँलाई हरेक पल टेलिभिजनको कार्यक्रम हरेक पल साहित्यमा स्वागत छ। धन्यवाद मनोज भाइ र प्राविधिक साथी गोपाल दाजुलाई पनि र हरेक पल युट्युब च्यानल हेरिरहनु भएका पाठक साथीहरूलाई पनि धन्यवाद। हाम्रो यो कार्यक्रमको नाम दिनचर्या छ। हामी स्रष्टाको दिनचर्या अलिकति फरक कसरी हुन्छ त अरूको भन्दा भन्ने श्रोता पाठकहरूको जिज्ञासालाई समाधान गर्नको लागि पनि केही प्रश्नहरू जीवनचर्या सम्बन्धी सोध्छौँ, दिनचर्या सम्बन्धी सोध्छौँ। यहाँको दिनचर्या कसरी बितिरहेको छ? अब स्रष्टाको मात्रै होइन, यसरी हेर्दाखेरि आम मानिसको पनि जीवनचर्या चाहिँ एक आपसमा फरक त हुन्छ नै। तर पनि यहाँले भनेअनुसार स्रष्टाको जीवनचर्या चाहिँ अलिकति फरकै हुन्छ र मेरो पनि जीवनचर्या चाहिँ अलिकति अब सानैदेखि जागिर खाइयो, पढाइमा लागि त्यो हिसाबले गर्दा पढाइ सँगसँगै जागिर सँगसँगै लेख्ने काम पनि गरियो र अब यो उत्तरार्धमा आएर दिनचर्या चाहिँ खासै अब रिटायर जीवन म 73 सालमा रिटायर भएँ र यो त्यसको 1 वर्ष अगाडि मेरो जीवनसाथी पनि रिटायर भएकी थिइन् र हाम्रो दिनचर्या चाहिँ रमाइलो भएको थियो। घर आएपछि गफगाफ गर्ने र बच्चाबच्ची पनि सबै हुर्किसकेको हुनाले अझै पनि बच्चाहरूको भविष्य कसरी सुरक्षित गर्न सकिन्छ भन्ने विषयमा हामी सल्लाह गरिरहन्थ्यौँ र यही दिनचर्याको सिलसिलामा यही दिनचर्यालाई अझ लम्ब्याउँ भन्ने सिलसिलामा अरू 5-7 वर्ष हाम्रो आयु अझ लामो होस् भन्ने कामना गर्थ्यौँ हामी। तर यो बिचैमा यो विपद आइपर्यो र उनको अब असामयिक अवसान भयो। त्यसले गर्दाखेरि मेरो चाहिँ अहिलेको दिनचर्या चाहिँ खास भन्नुपर्दा अलिक अरू स्रष्टाभन्दा चाहिँ बेग्लै छ। फेसबुकमा एउटा स्टाटस पोस्ट गर्नुभएको थियो, टुक्रिएको जस्तो के भनेर भन्नुभएको थियो। यही प्रसङ्गलाई निश्चय नै अब यो के भयो भनेदेखि 6-7 वर्ष अगाडि मेरो आमा बित्नुभयो र 2 वर्ष भयो बुवा पनि बित्नुभयो र हालसालै अब 2 महिनै भर्खर भएको छ र उनको अवसान हुँदाखेरि म साँच्चीकै टुक्रिएको छु। मलाई लाग्छ म जुन घरमा हामीले निर्माण गऱ्यौँ त्यो घरमा बस्दा पनि त्यो आधा जस्तो लागिरहेछ र म स्वयं पनि आधा भइरहेको अनुभव भइरहेछ मलाई। त्यसले अब कहिलेकाहीँ थाहा पाएरै नथाहा पाइकन पनि फेसबुकमा यस्ता स्ट्याटस पोस्ट भएको चाहिँ हुनसक्छ। हामी कतिपय स्रष्टाहरूले आफ्नो यस्ता पीडाहरूबाट मुक्ति पाउनको लागि सम्झनामा केही कृतिहरू रचना गरेको हामी पाउँछौँ। माधव घिमिरेको शोक काव्य गौरीता सबैले सुनेको पढेको कृति नै भयो। यहाँबाट पनि त्यस्तो कुनै कृतिहरू हामी पाउन सक्छौँ? एकदमै यो चाहिँ एकदमै निक्लिन्छ। यो अब तत्कालै 2-4 महिनाभित्रै निकाल्ने योजना छ, तर कतिपय कारणले गर्दाखेरि यो सकिएन र मैले सुरु गरिसकेको छु।
तर त्यसको शीर्षक पनि राखेँ मैले। हुनसक्छ लेख्दै जाँदाखेरि त्यसको शीर्षकहरू पनि सक्ला, किनभने त्यो क्रिसमसको दिन थियो जुन दिन उनको अवसान भयो। त्यो मैले त्यो कालो क्रिसमस भन्ने शीर्षक दिएर सुरु गरिसकेको छु। त्यो एउटा बायोपिक हुनसक्छ, त्यो एउटा अब जीवन संस्मरण हुनसक्छ र त्यसलाई चाहिँ त्यो आख्यान शैलीमा चाहिँ लेखेको छु मैले। र त्यो उनको चाहिँ 45 दिन नबित्दै मैले 6000 शब्द जति लेखेर सेभ गरेर राखेको छु। अब चाहिँ अब फुर्सद हुने बित्तिकै म त्यसलाई निरन्तरता दिन्छु र त्यो किताबमा आउँछ। हुन त स्रष्टाको दिनचर्या भनेको अब कतिखेर राति सुतिन्छ त्यो पनि थाहा हुँदैन। किताब पढ्दा पढ्दै मन परेको किताब हो भनेदेखि अब फर्लङ्गै रात काटिन्छ। जवानीमा त बुढेसकाल मान्न सकिने एउटा कुरा हुन्छ। अनि त्यस्तै लेख्न पनि मन परेको कुरो आइरह्यो भनेदेखि त्यो लेखे पनि समय गएको पत्तो हुँदैन। त्यस्तै बिहान पनि अब आफ्नै ढङ्गले अगाडि बित्छ त्यो स्रष्टाको। र कति बेला रात पर्छ, कतिखेर बिहान हुन्छ स्रष्टाको सबै प्रायः स्रष्टाहरूको थाहा हुन्न भनिन्छ एउटा। यहाँको चाहिँ यो अहिलेको पछिल्लो समय चाहिँ कसरी फरक पर्यो पहिलाको भन्दा अलिकति दिनचर्यामा, र कसरी चाहिँ लेखनलाई चाहिँ समय अगाडि दिइरहनु भएको छ? निश्चय नै अहिले चाहिँ अलि फरक छ। अब पढ्ने बेलामा चाहिँ सबभन्दा नपढ्ने साहित्यकारमा भनिन्छ होला म चाहिँ। म कम पढ्छु एकदमै है। अनि लेखनमा चाहिँ त्यो जागिरी जीवनको बेलामा अब क्याम्पस जीवनको बेलामा अब लेखिन्थ्यो होइन। अब त्यो बेलामा त्यसरी त्यो लेख्ने भनेर समय पनि छुट्याइँदै थियो। जब अब यो रिटायर पछि चाहिँ को जीवन आयो अनि त्यसपछि चाहिँ पढ्ने भन्दा पनि लेखनमा चाहिँ अब राति पनि बिहानी पख पनि यो आख्यानमा चाहिँ अलिकति टाइम पनि बढिदिनु पर्ने भयो हुनाले अनि लेख्यो, सम्पादन गर्यो, गर्दाखेरि टाइम चाहिँ जान्छ निश्चय नै। यहाँको आख्यानमा बढी यौनका चित्रणहरू, यौनका प्रसङ्गहरू आएको पाइन्छ। यौनप्रतिको यति रुचि चाहिँ तपाईँको लेखनमा किन होला? यो मेरो मात्र होइन, संसारका सबै स्रष्टाहरूमा चाहिँ यो विषय आउँछ नै। अब यदि साहित्यबाट जीवनलाई झिकिदिने हो भने अब यो जीवन र जगतकै महत्त्वै हुन्न कि यो जीवन र जगतभित्र आउने हरेक अब यो सिर्जनाहरूमा चाहिँ यौन हुनु जरुरी छ। र अब यदि यौनलाई झिक्दिने हो भने यो साहित्यमा यौनलाई झिक्दिने हो भने हामीले पन्जा लाएर कराएको जस्तो हुन्छ कि त्यो पन्जा लाएर कराउँदाखेरि कस्तो हुन्छ त्यस्तै हुन्छ। एक किसिमले यौनका प्रसङ्गहरू आउनुको कारण के पनि देखिन्छ भने हाम्रो समाज चाहिँ अलिकति रूढिवादी छ, यौनका विषयमा बढी सङ्कुचित छ। त्यो दृष्टिले पनि यौनका कुराहरू आएको पाइन्छन् जस्तो लाग्छ। यहाँकोमा पनि त्यो कतै ती कुराहरू भन्नुभएको छ होइन? अब स्रष्टाहरूको अब विभिन्न किसिमको अनुभव हुन्छ। कसैको चाहिँ अब यो यौन कुण्ठाले पनि त्यो यौन लेखन आइरहन्छ। यहाँको त होइन, त्यस्तो होइन, त्यस्तो मेरो चाहिँ होइन। त्यस्तो हुनसक्छ कसैको अब सुनेर, कसैको देखेर, अब कसैले चाहिँ अनुभव गरेर पनि अब ती हरेक अब विभिन्न किसिमले किताबमा कुनै पनि किसिमले मिठो प्रतीकात्मक शैलीमा पनि आएको हुनसक्छ। अब कसैले चाहिँ अलिक कडै खाल्ने पनि प्रस्तुति दिएको पाइन्छ होइन। त्यो हिसाबले चाहिँ अब आउनुपर्छ, यौन चाहिँ हुनुपर्छ भन्ने। नेपाली समाजमा यौनप्रति पुरानो दृष्टिकोण भन्दा अहिलेको दृष्टिकोण चाहिँ उधार हुँदै गइरहेको छ, पुगेको छ कि अरू उधार हुँदै जानुपर्छ कि के लाग्छ? होइन, यौनमा त अब हाम्रो यौन शिक्षामा सबभन्दा पहिला त यौन शिक्षा सबभन्दा ठुलो उधार हुनु पऱ्यो होइन। यौन शिक्षा जबसम्म उधार हुँदैन यौन कुण्ठा भइ नै रहन्छ, यौन दबाब भइ नै रहन्छ, त्यहाँ अब बलात्कारका कुराहरू आउँछन्। र संसारमा मैले धेरै वर्ष अगाडि पढेको थिएँ, हामी कहाँ नेस्ट भन्छ नि त्यो के अरे पारिवारिक आफन्त आडनाताकरणी चाहिँ संसारमा नेपालमा बढी छ भन्ने चाहिँ पढेको थिएँ मैले। त्यस कारणले पनि यो चाहिँ खुला हुनु जरुरी छ भन्ने चाहिँ मान्यता राख्छु म। यहाँ आख्यान पनि लेख्नुहुन्छ, आख्यान कृति नै बढी छन् यहाँका, र काव्य कृतिहरू पनि छन्, गीत, मुक्तक, कवितामा पनि यहाँको कलम चलेको पाइन्छ। यी दुईवटा विधा रचनामा मन चाहिँ कुनमा बढी रमाउँछ?
अब सिर्जना गर्दाखेरि कहिलेकाहीँ सिर्जनामा अब विचार त त्यत्तिकै अब आउनु पर्यो होइन, भावना त्यत्तिकै आउनु पर्यो। अब काव्य विधाको एउटा सबभन्दा छोटो लघु विधा भनेको मुक्तक भनेको कहिलेकाहीँ झट्ट आयो भने झट्ट लेख्दै भयो त्यो होइन। अब आख्यानलाई चाहिँ अलिक सोच्नु पर्यो, अलिक प्लट बनाउनु पर्यो, त्यसको परिवेश बनाउनु पर्यो, अनि लेख्दै थप्दै जानु पर्यो, सम्पादन गर्नु पर्यो। मन त अब मुक्तकहरू भनेको लेख्यो, पढ्यो, सुनायो, चट्ट सक्यो। हुन त मुक्तमा पनि कथा हुनुपर्छ कि, कथा नभइकन कुनै पनि कविता, कुनै पनि मुक्तक, कुनै गीत, कुनै गजल तयार त हुँदैन। बिना कथा त्यसको महत्त्व पनि हुँदैन। एउटा कथाको सुरुवात हुनु पऱ्यो, अन्त्य हुनु पऱ्यो। त्यो चाहे 4 लाइनको मुक्तक होस्, चाहे खण्डकाव्य होस्, चाहे महाकाव्य होस्, त्यो कथै हुन्छ र कथामा पनि कथै हुन्छ। त्यस कारणले गर्दाखेरि आख्यान विधा चाहिँ अहिले संसारमा सबभन्दा बढी मन पराएको विषय नै आख्यान हो। त्यसकारण अरूले बढी मन परायो भनेर लेख्न लाग्यो होइन, मलाई पनि आख्यान लेख्न चाहिँ मनपर्छ। अहिले पछिल्लो कृति त अस्ट्रेलिया ब्लुज, यसलाई चाहिँ यहाँले यो आख्यान पनि भएन, यो त काव्य कृति त हुँदै होइन, यसलाई यात्रा संस्मरण पनि भन्न चाहेको देखिनँ मैले। किन होला यो विधामा राख्ने? यो वास्तवमा अथवा यो एउटा आख्यान र गैर आख्यान भन्दाखेरि के हुन्छ भने, आख्यान अब एकदम सतत त्यो कल्पनामा आधारित लेखन हुन्छ, गैर आख्यान चाहिँ अलिकति सत्यमा आधारित लेखन हुन्छ। यो चाहिँ सत्यमा आधारित हुन्छ, तर पनि अब आख्यान भनेर कल्पनामा आधारित भनेर कल्पना मात्रै खोज्दा पनि राम्रो हुँदैन, त्यसमा अलिकति सत्यता पनि आउनुपर्छ। अब गैर आख्यान भनेर सत्य त्यो ठेली हाल्दा पनि त्यो पढ्नमा कुनै मजा आउँदैन। त्यस कारण त्यसमा पनि कल्पना आउनुपर्छ। यी दुवैमा चाहिँ सन्तुलन हुनु जरुरी छ। त्यस कारणले चाहिँ यसलाई चाहिँ अब कस्तो हुन्छ भने, आख्यान गैर आख्यान लेख्दाखेरि चाहिँ यो नियत्रा शैलीको पनि एक पाटो हो। यो नियत्रा शैलीको बाटोबाट लेखेको हुन्छ र यसलाई नियत्राको एक किसिमको नियत्रा मिसिएको लेखन पनि भन्न सकिन्छ। अनि यसमा अर्को एउटा रमाइलो प्रसङ्ग पनि त्यो विमोचनमा थियो, पैसा शुल्क तिरे पनि हुने नतिरे पनि हुने भन्ने पहिला टाँच्नु भएको थियो। अनि कृति पनि यही हो भन्न नसकिने, पैसा तिर्दा पनि हुने नतिर्दा पनि हुने, त्यो चाहिँ किन त्यस्तो खालको चाहिँ प्रसङ्ग किन राख्नु होला? शुल्क तिरे पनि त्यो मलाई किन त्यस्तो लाग्यो भन्दाखेरि, हरेक अब पैसाको मूल्य त हुन्छ नै होइन। किताब त अब 300 रुपियाँ किताब, अब त्यो त्यत्तिकै निःशुल्क बाँड्दा पनि त्यति अब नखानै परिहाल्ने त कुरा होइन साहित्यकारलाई। अब के हुन्छ भने त्यो दृष्टिकोण चाहिँ, मेरो दृष्टिकोण चाहिँ के थियो भन्दाखेरि, चाहे 3 रुपियाँ होस् चाहे 300 होस्, अब किनेपछि त्यसको महत्त्व चाहिँ किन्ने पाठक अथवा साहित्यकारलाई महत्त्व पनि हुन्छ, अनि त्यो पढिन्छ पनि, अनि त्यो सुरक्षित साथ पनि राखिन्छ भन्ने दृष्टिकोणले चाहिँ त्यो राखिएको हो होइन। अरू त्यो सोचेको जस्तो चाहिँ हुन सकेन। बरु जति पैसा दिए पनि हुने भनेर चाहिँ लेख्नु भएको भए त्यो भनेको भए किन्थ्यो होला, फेरि पछि नकिन्ने स्थिति देखेर कि के त मिल्थ्यो पनि होइन। यस विषयमा हाम्रो महेश प्रसाई विराटनगरबाट दिनेश श्रेष्ठ भन्ने आउनुभएको थियो, प्रमोद प्रधान पनि हुनुहुन्थ्यो, प्रकाश घायल भाइ पनि हुनुहुन्थ्यो। यो त्यो सशुल्क काट्ने चाहिँ उहाँ नै हो, त्यो प्रकाश घायल भाइ काट्ने भाइ उहाँ होइन। अनि कुरो उठेको थियो यो विषयमा, कुरो उठ्दाखेरि रमाइलो बहस पनि भयो। एकपछि यो सशुल्क गर्नुपर्छ यस्तो कार्यक्रममा, अर्को गर्नुहुन्न भन्ने पनि आएको थियो र प्रकाशले राम्रो पनि राखेको थियो। त्यो सशुल्क निःशुल्क चाहिँ किताब इच्छाअनुसार ग्रहण गर्नुहुन्छ भन्दाखेरि मान्छेलाई गाह्रो भयो कि, त्यो अनुहार त्यतिखेर पढ्दाखेरि न किताब किन्नु, न पैसा तिरेर किन्नु, न निःशुल्क लिनु, त्यो गाह्रो भयो दाइ। मैले त्यो अनुहार पढेँ, त्यस कारणले मैले किताब बाँड्दै भनेर भनेपछि अर्को किताब आउँदाखेरि चाहिँ आफ्नै जति इच्छा लाग्छ त्यति तिर्नुहोस्, कमसेकम बिना काममा लिने भएन। मैले त्यो चाहिँ महत्त्वको हिसाबमा भनेको ठिक छ, केही छैन होइन। पहिला शङ्कर लामिछानेहरूले पनि जति भए पनि रचनाको पारिश्रमिक चाहिँ लिनुपर्छ भन्ने अभियान चलाउनु भएको थियो नि, सित्तैमा रचना नदिने। त्यस्तै विमोचनमा पनि सित्तैमा किताब नदिने अभियान सुरु गर्नु खोजे जस्तो देखियो। यो राम्रो नै होला, किनभने आवश्यक नपर्नेले लिनेवाला छैनन्, थोरै पैसा तिरेर भयो। यहाँले केही साह्रै तिखर, साह्रै मिठा भनौँ एउटा
तृष्णा छुने मुक्तकहरू रचना गर्नुहुन्छ। केही मुक्तकहरू सायद पनि सुनौँ। केही अब मैले ल्याउनु त ल्याएन, सम्झेको मुक्तक भन्छु। यो म झनै 14-15 वर्ष अगाडि तातोपानी गएको थिएँ। तातोपानीमा हाम्रो केवल भण्डारी हुनुहुन्थ्यो, अहिले राष्ट्रिय योजना आयोगको सचिव हुनुहुन्छ, उहाँ साथी हुनुहुन्थ्यो। म तातोपानीमा त्यही साथीभाइ भेट गरेर फर्क्यौँ भनेर भन्दाखेरि उहाँले होइन खाजा घुम्न जानु भनेर खाजा पठाइदिनु एकजना साथीको हातमा। अनि खाजा जाँदाखेरि डाँडा उक्लिन जाँदाखेरि माथिबाट हेर्दाखेरि तल त्यो खोलाका नागबेली खोलाका हो पानी चाहिँ नभएको सुक्खा। अनि त्यो हेऱ्यो अनि माथि चाहिँ अब नेपाली भाषा नबुझ्ने होइन, आँखा हेर्ने भाषा छैन क्या। अनि त्यो हुँदाखेरि मलाई एउटा 4 लाइन कविता सम्झेँ मैले, त्यो अचेल भन्ने शीर्षकमा राखेको थिएँ। अचेल। जताततै खोला छन् नानी कतै पानी कतै छैन, जताततै खोला छन् पानी कतै छैन, जताततै आँखा छन् नानी कतै छैन, जताततै खोला छन् पानी कतै छैन, जताततै आँखा छन् नानी कतै छैन। कस्तो अचम्म भइगयो विज्ञान, हेर्दा सूर्य छ तर बिहानी कतै छैन, हेर्दा सूर्य छ तर बिहानी कतै छैन। एउटा यहाँको यो अहिलेको नेपालमा चाहिँ नि सबै विदेशमा काम गर्न जाने यो चलन आयो। चलन आउँदाखेरि धेरै विकृति पनि फैलिएको छ, पारिवारिक रूपमा बिग्र आएको छ। त्यसलाई व्यङ्ग्य गरेर लेख्नुभएको एउटा छोटो रचना पनि पच्छ। त्यो वास्तवमा मैले व्यङ्ग्य गरेर होइन, त्यहाँ एक किसिमको वास्तवमा ठुलो कथा ठुलो व्यथा लुकेको छ कि हामीले म जहिले पनि विदेश जाने दाजुभाइहरूलाई के भन्छु भने यदि विदेश जानु छ भने एक्लो जाऊ, बिहा गरेर छोडेर नजाऊ भन्ने छ कि। अनि कि बिहा गरेर सँगै लिएर जाऊ, यहाँ धेरैको देखेँ मैले कि यहाँ बिजोग के श्रीमान उहाँ खाडीमा गएर त्यत्रो 50 डिग्री सेल्सियसभन्दा माथि गर्मीमा पसिना रगत बगाएर काम गरिरहन्छ, पैसा पठाइरहन्छ। यहाँ चाहिँ अब परिवार चाहिँ अब पैसा सकाएर फर्केर आउँदा श्रीमती पनि हुँदैन, पैसा पनि हुँदैन होइन, त्यो पीडा के। अनि त्यसकै त्यो बडो दुःख लागेर मैले लेखेको यो विदेश हान्ने दाजुभाइ सावधान भनेर लेखेको। परिश्रम नै गर्ने हो भने स्वदेशमै लाग्छ, परिश्रम नै गर्ने हो भने स्वदेशमै लाग्छ, त्यतिले नपुगेर जो विदेशमा लाग्छ। परिश्रम नै गर्ने हो भने स्वदेशमै लाग्छ, त्यतिले नपुगेर जो विदेशमा लाग्छ र आफ्नै श्रीमतीलाई स्वदेशमै राख्छ, त्यस्ताको श्रीमतीलाई छिमेकीले चाख्छ। यो होइन, यो अलिकति हामीलाई हाँस सुत्ने जस्तो भयो भने तर वास्तवमा यो नेपालको अहिलेको चाहिँ व्यथा। वास्तवमा यसमा एउटा धेरै ठुलो कथा व्यथा लुकेको छ। लेख्दाखेरि अलिकति यौनिक र अलिकति अब भल्गर जस्तो लाग्न सक्छ, तर यो भित्र चाहिँ धेरै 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 पीडा, धेरै दुःख, धेरै कथा लुकेको छ। अहिलेको यथार्थ हो। यहाँले साहित्यिक पत्रकारिता पनि गर्नुभएको देखिन्छ। पहिला नागदेरी भन्ने पत्रिका, हजुर हजुर, त्यो 35-36 सालतिर। अहिले समीरण भन्ने पत्रिका निकालिराख्नु भएको छ। समीरण पत्रिकाको सन्दर्भमा म केही सोध्न चाहन्छु। हिजो जस्तो अप्ठ्यारो छैन कविताहरू पाठकसम्म पुर्याउन, श्रोता भनौँ, यो श्रोता भन्नु कि फेसबुकलाई हेरेर होइन, श्रोता पुर्याउन। तर तुरुन्तै सम्पादकका पनि पुग्नु परेन, आफ्नो पोस्ट गर्दै। तर यो छापा पत्रकारिताको जुन महत्त्व हिजो थियो, आज यसले सङ्कटमा पार्दैछ अथवा यसको महत्त्व आफ्नै छुट्टै छ र यसमा परेका सङ्कटलाई कसरी समाधान गर्नुपर्छ यस विषयमा के भनिदिनुहोस् न। यो छापा पत्रिका मात्र नभएर किताबको पनि अब त्यत्तिकै महत्त्व छ र आजभोलि प्रकाशनमा त्यत्तिकै गइरहेछ र विश्व बजारमा पनि यस्ता पत्रिका किताबहरू छापिँदै आइरहेको छ। अब अनलाइनको जुन कुरा गर्नुभएको छ, अनलाइनमा त तुरुन्तै अब तपाईँले जे चाहे त्यही छापिन्छ, किताब पनि अनलाइनमै पढ्न पाइन्छ। र अब यो छापामा आएको जति कि एउटा किताब हातमा लिएर पढ्नु र एउटा पत्रिका हातमा लिएर पढ्नु भने अघि मैले पनि भने पन्जा लगाएर बनाउनु जस्तै त्यो अब त्यो कम्प्युटरमा बसेर हेर्नु अथवा फेसबुकमा बसेर हेर्नुको जुन
एउटा क्षणिक मजा हुन्छ र यो किताबै हातमा लिएर एकान्तमा बसेर तपाईँ पढ्नुको मजा चाहिँ बेग्लै हुन्छ। त्यस कारणले यसको महत्त्व चाहिँ हराउने कारणै छैन, कुनै त्यस्तो सन्दर्भै देख्दैन महत्त्व हराउने। तर जहाँसम्म गाह्रोको कुरो जुन छ, अब आजभोलि चाहिँ अब विज्ञापन चाहिँ अब सिन्डिकेट भइदिएछ होइन, सबै अब पोलिटिकल पत्रिकाहरूले चाहिँ विज्ञापन पाउने, हामीले चाहिँ धाउँदा केही पनि नपाउने छ। तैपनि अब एकाध दुई संस्थाहरूले चाहिँ दिन्छन्। अब अहिले त प्रेस काउन्सिलले पनि पत्रिका वर्गीकरण गरेर 20,000 18,000 दिनेछ। त्यसले गर्दा पनि पत्रिकाहरू यी साहित्यिक पत्रिका चाहिँ भन्छु म बाँच्ने सम्भावना चाहिँ छ। एकाडेमीले पनि दिइराखेको छ के अरे, त्यस हिसाबले चाहिँ पत्रिका बाँच्छ र यसको महत्त्व छ र म अझै पनि यसको भविष्य देख्छु। अब पहिला अहिले फेसबुक भने जस्तो पहिला एक समय चाहिँ हामी साहित्यकारहरूका लागि चाहिँ पत्र मित्रताको एउटा त्यही फेसन भनौँ अथवा एउटा चलन थियो र त्यो चलनमा यहाँ पनि पत्र मित्रता गर्ने स्रष्टामै पर्नुहुन्छ। त्यसबारेमा केही भनिदिनुहोस् न। अहिले त यो अलिकति कथा जस्तो भइसक्यो, अहिले यो त्यति चलन छैन। यी 29-30 सालतिर अब रमेशनाथ पाण्डे जुन अब मन्त्री पनि हुनुभयो पञ्चायतकालमा, उहाँको प्रधान सम्पादक हो के अरे, अनि निरुद्धरथ पाण्डे भने उहाँको भाइको सम्पादनमा नयाँ सन्देश पत्रिका निक्लिन्थ्यो। त्यो लगभग अहिलेको कस्तो पत्रिका भन्दाखेरि यहाँ साप्ताहिक जस्तो सबैलाई मिल्ने के, ड्राइभर खलासीदेखि लिएर महलमा बस्ने मान्छेलाई पनि मिल्ने खालको पत्रिका थियो त्यो। त्यसमा चाहिँ पत्रमित्रता स्तम्भ हुन्थ्यो, अनि कविता पनि छोटो धेरैको छापिन्थ्यो कि 2 पेज त्यो पत्रिका त्यो ट्याबलाइटमा छाप्दाखेरि धेरैजना 30-40 जनाकै आउँथ्यो कविता। अनि पत्रमित्र स्तम्भ पनि हुने त्यो अहिलेको फेसबुक जस्तै हो। त्यो नेपाल अधिराज्य भरमा छरिन्थ्यो, अनि त्यसबाहेक दार्जिलिङ सिक्किमतिर पनि जान्थ्यो त्यो पत्रिका। अनि पत्रमित्रता हुन्थ्यो, अनि त्यो पत्र मित्रताकै सिलसिलामा घुमेँ 1-2 ठाउँमा र पछि त्यही पत्र मित्रता झन्नै वैवाहिक जीवनमा पनि अब जोडिन खोजेको थियो, तर जोडिन सकेन। त्यतिखेर त्यस्तै भएको छ, कति पत्र मित्रताको माध्यमबाट नै विवाह वैवाहिक सम्बन्ध बनेको हुन्छ। विभिन्न पत्र मित्रलाई भेट्न त जानुभयो विभिन्न ठाउँमा? गएँ म, धरानदेखि पाल्पा अब यता विराटनगर पुगेँ। केटा पत्र मित्रलाई नै भेट्न पुग्नुभयो कि केटा? त्यतिखेर चाहिँ केटामा मैले 35 सालतिर चक्रघटी महेन्द्रनगर, त्यहाँ पनि महेन्द्रनगर भन्ने छ, चक्रघटी इन्डुवा दिवस पोखरेललाई भेटेँ। त्यो त्यतिखेर पत्रमित्र थिएन, त्योसँग पत्रमित्र थियो। अनि फोटोसोटोको पनि ऊ थिएन, अनि ऊ चाहिँ हुलाकमा जागिर थियो। म त्यहाँ एकजना साथीसँग लामे बिदामा घुम्न गएको थिएँ, अनि उसले मलाई चक्रघटी लिएर जाँदाखेरि यसो हामी हेऱ्यौँ, अनि मैले हेऱ्यौँ भेट्यौँ, अनि नामसाम भनेको थिएन। अनि मैले तपाईँ दिवस पोखरेल हो भनेर सोधेँ, अनि उसले तपाईँ लबगाउँले हो भनेर सोधेँ कि त्यस्तो के हो त्यो 81 त्यसरी परिचय भयो उसँग के थियो। पत्रमित्र चाहिँ थियो, तर फोटोसोटो आदान प्रदान उसलाई देखभेट भएको थिएन। त्यही पनि 81 त्यस्तो। कति जति साहित्यकार छन् त्यसरी भेट भएको थियो होला? मैले पत्र मित्रता गरेर मसँग झन्डै 3000 जति चिठी थियो है। अनि पछि मलाई अनि अब यो बिहा वैवाहिक सम्बन्धमा गाँसेपछि त्यो राखिन पनि मन लागेन, अनि मैले हाल्दिएँ। शब्द नै नपाए जस्तो हुन्छ कहिले लेख्नुलाई, त्यस्तो परिस्थिति पनि हुन्छ। शब्द नपाए के लेख्नु के गर्नु जस्तो हुन्छ, त्यस्तो परिस्थिति परेको हुन्छ। शब्द नपाउनु एक ठाउँमा त्यो सङ्कट छँदैछ, अनि धेरै शब्दहरू आउनु पनि अर्को सङ्कट हुन्छ लेखकलाई। एकैचोटि त्यो विचारहरू एकैचोटि आउँदाखेरि चाहिँ त्यो सङ्कट पनि पर्छ कहिलेकाहीँ। अब आजकल के हुँदो रहेछ भने यो अब हामी अलिकति जागिर पढाइ केही नभएपछि अलिकति निष्क्रिय जस्तो हुन्छौँ र हाम्रो दिमाग पनि अलिकति ढिलो भएको जस्तो लाग्छ। कहिलेकाहीँ झट्ट मान्छेको नामै त्यो सम्झौँ भन्दाखेरि पनि सम्झिन सकिँदैन। त्यस कारण कहिलेकाहीँ लेख्नु पर्दाखेरि शब्द नाम चाहिँ यो चाहिँ एकदम स्वाभाविक लेख्न खोजेको नाम। यहाँले विभिन्न धार्मिक स्थलमा भ्रमण गरेर पनि तस्बिरहरू पोस्ट गरिरहेको हुन्छ र फेरि कहिलेकाहीँ के लेख्नुहुन्छ भने जग्गा दलाली गर्ने भन्दा पनि भगवान् दलाली गर्ने पनि भएका छन् भन्नुभएको छ।
यो भगवानको दलाली भनेर कस्तो कुरालाई सङ्केत गर्नुभएको हो? यस्तो अब एउटा सम्मान गर्ने, कसैलाई आत्मसम्मान गर्ने, कोही धर्ममा आस्था राख्ने कुरो पनि अलिकति सीमित टाइमको लागि मात्रै हुन्छ। अब मैले चाहिँ त्यो भन्न खोजेको कस्तो भने अब हुन त यो दोस्रोमा पार्टीबाट मात्राका धेरै अब ती अब फलोवर्सहरू हुनुहुँदो रहेछ होइन, उहाँहरू ग्रुपै रहेछ। उहाँले फेसबुकमा राख्ने जहिले त्यही मात्रै हाल्ने कि जहिले होइन। अब फेरि एकपल्ट राखेको भने उहाँहरूले 10 पल्ट 20 पल्ट राख्ने त्यही मात्रै त्यो सिलसिलामा भनेको। र जे कुरा पनि हामीले गर्दाखेरि अब एउटा कुरो पनि अब यो विद्रोह विरोध गर्नलाई चाहिँ त्यो गाली मात्रै गर्ने, धकेला धकेल गर्नुपर्छ कि जे कुरो पनि धेरै कुरो अनुरोध गऱ्यो भने, धेरै कुरो सम्मान गऱ्यो भने, धेरै कुरो तपाईँले माया गर्छु व्यक्त गर्न खोज्नुभयो भने त्यो गाह्रो हुन्छ कि कहिलेकाहीँ। त्यही प्रश्न भन्न खोजेको। यात्रामा त तपाईँ रहनुहुन्छ यहाँ अहिले यो अस्ट्रेलिया ब्लुज पनि यात्राकै क्रममा जान्छ। नेपालभित्र पनि धेरै ठाउँमा यहाँले यात्रा गर्नुभएको छ। नेपालभित्र गरेका यात्राहरूको सन्दर्भलाई लिएर स्वीकृति आउने सम्भावना छ? एकदमै छ। मैले नेपालको झन्डै 60-62 जिल्लाहरू भ्रमण गरेको छु, मेचीदेखि महाकालीसम्मै। अब यस्ता ऊहरू धेरै छन्। म मुस्ताङको यात्रामा जाँदाखेरिको अब त्यो मुस्ताङ कि मनाङमा जाँदाखेरि त्यो बाटोहरू हिँड्दाखेरि डर लाग्ने, त्यो माथिबाट गाली लाग्ने कि त्यो चिप्लेर लड्यो भने त हड्डी मात्रै मागिरहने त्यस्तादेखि लिएर अब मुस्ताङ रोमाङ थान पुग्दाखेरिको रमाइलो त्यो क्षण। अब त्यतिखेर तिब्बतमा गाडी हिँड्थ्यो, अहिले त त्यहाँसम्मै गाडी पुग्ने भइसकेको त्यतिखेर। अब अहिलेको अवस्थामा जान पाएन। र मलाई के थाहा छ भन्दाखेरि हामी चाहिँ एकचोटि धनगढीबाट गडरेजमा एक रात बसेर अनि रोटी जाने सिलसिलामा चाहिँ हिँडेर गएको। त्यो दिन शिवरात्रि परेको थियो अनि खाना केही नपाइने। अनि त्यहाँ चाहिँ लोकल मौवा रक्सी पाइन्थ्यो कि, अनि त्यो सिसीमा बोकेर खाँदै खाली पेटमा केही नपाएँ अनि किन्न केही नपाएँ खाँदै हिँडेँ। अनि त्यो शिवरात्रि दिन त्यो आइमाईहरू हाँस्ने कि अनि लुगाएर लिएर गयौँ। अनि हामी बान्डुङ्गी सैन भन्नेमा राति बास बस्नु पुग्यौँ। अनि बास बस्नु पुगेपछि अनि चिनेको मान्छे एकजना अब त्यो सहरी विकासको साथी हुनुहुन्थ्यो सुब्बा। अनि सहरी विकासको नाताले एकजना ओसीहरूले तपाईँहरू कहाँ जानुहुन्छ, यहाँ होटल पाउनु यहीँ खानुहोस् भनेर उहाँले त्योसँग खुवाउनु भयो, ताससास खेल्नु, रमाइलो भयो। अनि भोलिपल्ट हिँडेर गएपछि त्यो अब बाटोमा केही किन्नु नपाइने, खाना नपाइने, भोक लाग्यो अनि झुटो बोल्नु पऱ्यो कि। अनि त्यही ओभरसियरको नाम लिएर त्यहाँ उहाँको सब स्टेसन एउटा अफिस थियो, त्यहाँ झुटो बोलेर अनि भात पकाएर खानु त्यस्तो। अब एक दुईवटा रचना सुनाउनुहुन्छ कि? अब यो कङ्गाल भन्ने 27 माघमा लेखेर छ। जान त म भैमाल गएँ तिम्रो गोठ सङ्गाल गएँ, जान त म भैमाल गएँ तिम्रो गोठ सङ्गाल गएँ, देहरादुन गएँ रेलमा सकी नसकी बङ्गाल गएँ। जान त म भैमाल गएँ तिम्रो गोठ सङ्गाल गएँ, देहरादुन गएँ रेलमा सकी नसकी बङ्गाल गएँ। कति जानु कति फर्किनु बाप रे जिन्दगी, कति जानु कति फर्किनु बाप रे जिन्दगी, तिमीलाई भेट्ने रहरले आउँदै जाने कङ्गालले, तिमीलाई भेट्ने रहरले आउँदै जाने कङ्गालले। धन्यवाद। धन्यवाद मिठो रचनाका लागि। यहाँले अन्तिममा केही भन्न चाहनुहुन्छ कि श्रोताहरूलाई? अब भन्ने कुराहरू त अब आजलाई त त्यति धेरै छैन। हरेक पल युट्युब च्यानलमा चाहिँ बोल्ने मौका दिनुभयो। अनि म अब मसँग बर्दियादेखि आउनुभएको कवियत्री साथी हुनुहुन्छ अन्जु सापकोटा अनु, र म व्यक्तिगत लबगाउनेको तर्फबाट तपाईँ संयोजक मनोज नेपाली भाइ, हाम्रो प्राविधिक साथी गोपाल दाहालज्यू लगायत हरेक पल युट्युबका अब पाठकहरूलाई चाहिँ हार्दिक धन्यवाद भन्न चाहन्छु। यहाँले हामीलाई समय दिनुभयो र आफ्ना कुराहरू श्रोतासम्म पुर्याउनको लागि सहयोग गर्नुभयो, त्यसको लागि यहाँलाई हार्दिक धन्यवाद। धन्यवाद।
हस्त दर्शकवृन्द, आजको कार्यक्रम निर्धारित समय सकिएकोले यतिमै सक्दछौँ। अर्को हप्ता नयाँ स्रष्टाका साथमा कुराकानी गर्न आउनेछौँ। त्यतिन्जेल बिदा दिनुहोस्। धन्यवाद।